यो नीति तथा कार्यक्रम सामान्य अवस्थामा ठिकठाक अवस्थामा ल्याउने जस्तो छ र धेरै कुराहरू मैले फेरि पनि भने प्रष्ट छैनन्, यसले समस्या पहिचान गर्न सकेको छैन, प्राथमिकता छुट्याउन खोजेको अथवा कोसिसै गरेको छैन, यसले प्राथमिकता के हो त हाम्रो आगामी प्राथमिकता त्यसलाई चाहिँ प्रष्ट पार्न सकेको छैन र छलफल गर्नुपर्ने प्रशस्त विषयहरू छन्। हामीले ल्यायौँ, हामीसँग बहुमत छ, पास गर्छौँ, ताली ठडाएर पास गर्छौँ, त्यो भन्न पाउनुहुन्छ, पास गर्न पाउनुहुन्छ। र मैले अस्ति भर्खरै पनि भनेको थिएँ, देश तपाईँको मात्र होइन, सरकारमा बस्नेको मात्र होइन, यो देश बिग्रिँदाखेरि तपाईँको मात्रै बिग्रिँदैन, यो सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन, देश हाम्रो पनि बिग्रिन्छ मात्र होइन, हाम्रो भावी सन्ततिहरूको, हाम्रो युवाहरूको, आउने पुस्ताको भविष्य बिग्रिन्छ, उनीहरूको देश बिग्रिन्छ। त्यसकारण यो हामी सबैको साझा विषय हो, त्यसकारणले नमिलेको विषयहरू फेरि लेखेर ल्याउनु पर्दाखेरि अप्ठ्यारो मान्नु हुँदैन, यसलाई पुनर्लेखन गर्न जरुरी छ। अहिलेको आर्थिक सङ्कटलाई, अहिलेको समस्यालाई यो नीति तथा कार्यक्रमले सम्बोधन गर्न सक्दैन। तपाईँ जनयुद्ध लेख्नुहोस्, के लेख्नुहोस्, आत्मरतिमा रमाउनुहोस्, लेख्यौँ भने हामीले त घुसायौँ, शेरबहादुरजीलाई पनि बोकाइदिउँ भनेर भन्नुहोस्, तर त्यसले के फरक पर्दैन, फरक मान्छेको जीवनमा फरक पर्नुपर्छ, देशको जीवनमा फरक पर्नुपर्छ। ल भन्नुहोस् त, कुन त्यस्तो नयाँ चिज आयो? पहिलेकै निरन्तरता दिनको लागि त पहिले राम्रो भएको हुनु पर्यो, अहिले हरेक साल जस्तै तपाईँले पनि फेरि केही पाना थपिदिनु भयो, अघिल्लोचोटि 65 पेजको रहेछ, यता खाली अर्को पेजलाई पनि 66 थपिदिएर 66 पेजको है, अनि त्यो कति बुदाको थियो, 145 बुदाको थियो, अहिले 188 बुदाको, फरक त यति मात्रै छ। राजाको पालामा अथवा पञ्चायतको पालामा स्थापना भएका उद्योग धन्दाहरू जो काम छैनन् भनेर बेच्नुभयो, बन्द गर्नुभयो, गत वर्षदेखि तिनीहरूको जरुरत परेको महसुस हुन थालेको छ, तिनीहरूलाई सञ्चालन गर्ने भनिएको छ, अहिले पनि त्यही कुरा भनिएको छ। कति पाइला बढ्यो त, हामी यसमा एक पाइला अगाडि बढ्यौँ त अघिल्लो साल, यो वर्षमा गएको वर्षमा विद्युतको क्षेत्रमा वैदेशिक लगानी कति जटिल छ, लगानी गरिसकेपछि हामीले बेच्ने ठाउँले के भन्दैछ, कसको लगानी लिने हो? त्यसकारणले हाम्रो ठुल्ठुला जलाशययुक्त विद्युत आयोजनाहरूमा हाम्रो आन्तरिक लगानी लगाउनुपर्छ। मैले अस्ति पनि भने, तपाईँहरूले आँट गर्नुपर्थ्यो, यो सरकारले आँट गर्नुपर्थ्यो, यो विद्युत प्राधिकरणलाई अहिले पनि सेयर निष्कासन गरिदिनुहोस्, र अहिले ब्याङ्कमा थन्काएर राखेको खास गरी ठुल्ठुला यहाँका संस्थानहरू छन्, सरकार नियन्त्रित सरकारको लगानी भएका संस्थानहरू, तिनीहरूको पैसा मात्रै ठुल्ठुला विद्युत आयोजनाहरू हामीले सधैँ अहिले यहाँ प्राथमिकतामा राखिनेछ भनेर भनेको बुढी गण्डकी, दुधकोसी, तमोर जस्ता आयोजनाहरूमा हाम्रै पैसा लगानी गर्ने निर्णय गरौँ त, किन विदेशीहरूको पैसा चाहिन्छ? त्यसकारण छुट्टै ढङ्गले सोच्नु पर्यो, फरक ढङ्गले सोच्नु पर्यो, सम्भव छ, हामीभित्रैबाट सम्भव छ। मैले त भनेको छु, पञ्चहरूको, राजाको, कसकोबाट सुरु, कहाँबाट सुरु गर्ने हो? तर अब सबैको सम्पत्ति छानबिन गरिनेछ, उनका नाता गोता परिवारको सम्पत्ति छानबिन गरिनेछ र अवैधानिक सम्पत्ति जफत गरिनेछ र कारवाहीमा ल्याइनेछ भनेर लेख्नुहोस् न। अनि पो यो सरकार त भ्रष्टाचारको विरुद्ध अब निर्मम भएर आयो, अस्ति जे भयो भयो, अब चाहिँ नछोड्ने भएछ, परे आफू पनि पर्न तयार भएछ भनेर त्यो डर तल तलसम्म जान्छ, एउटा सकारात्मक सोचको सुरुवात हुन्छ। अब यहाँ त के, कसैलाई पनि छुट दिइने छैन भने कसैलाई पनि छुट पाउँदैन भन्ने कुरा त थाहा छँदैछ नि, तर सब नीतिगत निर्णय गर्ने, मन्त्री परिषदमा बसेर निर्णय गर्ने, मन्त्री परिषदले गरेका निर्णयलाई नीतिगत निर्णय भन्ने, त्यो नीतिगत निर्णयमा अख्तियारले हेर्न नपाउने भन्ने, हेर्नै पाउने भए पनि अख्तियारमा आफ्नो कारिन्दा नियुक्ति गरेर राख्ने, अनि भ्रष्टाचार नियन्त्रण हुन्छ कि? अहिले यहाँ ठिक भइराखेको छ, यो पछिल्लो प्रकरणमा पनि, नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि ठिक ढङ्गले छानबिन भइराखेको छ,
पुलिसले स्वतन्त्र ढङ्गले काम गर्न पाइराखेको छ, यो पछिल्लो चरणमा आएर के प्रकारका गतिविधिहरू भइराखेको छ सबैलाई थाहा छैन। त्यसकारण मैले फेरि पनि सरकारसँग आग्रह गर्न चाहन्छु कि हामीले भन्ने भन्नको लागि मात्रै भन्ने होइन, गरेर देखाउनु पर्यो र त्यो गरिन्छ भन्ने खालको देखिनु पर्यो।